और आप फायदा उठा सकते हैं हमारे 21 ऑनलाइन चर्चेस का। देखिए उनको, वो भारत की सब प्रमुख भाषाओं में उपलब्ध हैं। उड़िया, तेलुगु, तमिल, गुजराती, कन्नड़ा, तुलु, इंग्लिश, हिंदी, असामी, मराठी, पंजाबी, नेपाली, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। उसके अलावा 3 विशेष चर्च हैं। टीनेजर्स के लिए चर्च है, चिल्ड्रन चर्च भी है और गूंगे और बहरों के लिए भी है। थैंक यू, गॉड ब्लेस यू। हालेलुया, प्रेज लॉर्ड। यीशु के नाम में सब कुछ मुमकिन है। हे, ताली बजा सकते हैं। यीशु तू मेरा है खुदा, ओ मेरे यीशुआ, संग तेरे मैं पूरा हूँ। हर पल मेरे संग तू है रहता, मुझ में तू है जीता, संग तेरे मैं चलता हूँ। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में, यीशु के ही नाम में। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। यीशु तू है सबसे महान, ऊंचा है तेरा नाम, महिमा हो तेरी हम स्तुति करेंगे, नाचेंगे गाएंगे, तारीफ है तेरी। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। मुझ में है सामर्थ्य, मुझ में है योग्यता, कर सकता मैं सब कुछ, न कोई रोक सकता। यीशु की मैं रचना, रचा उसके समान, कहने से थम जाते हैं ये आंधी और तूफान। झुकाऊं आसमान में, हिलाऊं हर पहाड़ में, चलूं मैं पानी पे भी यीशु में विश्वास से। खोलूं अंधों की आंखें, भरूं मुर्दों में सांसें, सुन लो सब कान वालों मेरी हर एक बातें। हे डांस, अपने स्थानों पे नाच सकते हैं। हे हे, अंधे भी देखते हैं उसके नाम में। हे अंधे भी है अब देखते, बहरे सुनने लगे, कमाल है तू। लंगड़े चलने फिरने लगे, गूंगे गाने लगे, बेमिसाल है तू। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में, यीशु के ही नाम में। सब कुछ है मुमकिन यीशु के ही नाम में, यीशु के ही नाम में। अब नहीं है कुछ मुश्किल यीशु के ही नाम में। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई डर, क्योंकि संग है यीशु मसीह। ना मुझको है कोई फिक्र, क्योंकि संग है यीशु मसीह। हालेलुया, हम सब कुछ कर सकते हैं। हे हुन्छ, सब
सबैजनालाई जय मसीह। प्रभुलाई महिमा भएको होस्। हामी यो समयमा अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। अनुस हामी सुरुको प्रार्थना गर्नेछौँ, परमेश्वरको हातमा सुम्पिदिनेछौँ, हामी अगाडि बढ्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो अत्यन्तै महत्त्वपूर्ण समय दिनुभएको लागि। प्रभु आज फेरि पनि हामी यसरी प्रभु अनलाइन सेवा सङ्गतिमा उपस्थित भइसकेका छौँ। तपाईँलाई स्वागत गर्छौँ। तपाईँको ज्ञान र बुद्धि, तपाईँको शक्ति र सामर्थ्यले हामीलाई बढ्नुहोस् र हामीलाई सिकाउनुहोस्, हामीलाई चलाउनुहोस् र प्रभु यो सम्पूर्ण अनलाइन सेवा सङ्गतिमा सहभागी हुने तपाईँको प्रत्येक छोराछोरीहरूले आशिषित हुन सकेका हुन्। तपाईँ परम प्रभुको अचम्मको महिमा मानिसहरूले देख्न सकेका हुन्। धन्यवाद दिन चाहन्छु। सबै कुराहरूमा अगुवाई माग्दछौँ येशू तपाईँको नाम, आमेन। हुन्छ, अब भने हामी प्रार्थनाको समयमा आइसकेका छौँ। म प्रार्थनामा जानुभन्दा अगाडि यहाँको बिचमा केही वचनखण्डहरू वाचन गर्न चाहन्छु। यहाँनिर पहिलो तिमोथीको पुस्तक 2 अध्यायको 1-4 यसरी भनिएको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएका हरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ, आमेन। त्यसै गरेर एफिसी 6:12 भन्छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टका आत्मिक सेनाहरूको विरुद्ध हो। हालेलुया। हामी शैतानलाई रोक्नेछौँ अनि उनीहरू विश्वमा भ्याक्सिनलाई अनिवार्य रूपमा दिइरहेका छन्, त्यो चाहिँ हुन नसकेको होस्। हामी शैतानलाई रोक्नेछौँ, उनीहरू आफ्नो एजेन्डालाई पुरा गर्न सक्ने छैनन्, त्यो पुरा हुने छैन, किनभने अझै पनि तिनीहरूको समय आइसकेको छैन। शैतानले विश्वका सबै देशमा आफ्नो अधिकार गर्न सक्ने छैनन्। त्यसको संसारमा एउटै सरकार र एउटै धर्मको जुन एजेन्डा छ, त्यसको समय अझैसम्म आएको छैन। हामी त्यसको कामलाई येशूको नाममा रोक्दछौँ र पवित्र आत्माको सामर्थ्यद्वारा त्यसको विरोध गतिविधिहरूलाई चाहिँ रोक्दछौँ भनेर हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया, येशू, हालेलुया, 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 हालेलुया। धन्यवाद, धन्यवाद येशू राजा, हालेलुया, हालेलुया। प्रभु हामी प्रार्थना गर्दछौँ, ओ प्रभु यो संसारको शासक अन्धकारको विरुद्ध हामी तपाईँ परमेश्वरसँग बिन्ती गर्छौँ कि त्यसका जति पनि गतिविधिहरू छन्, जति पनि योजनाहरू छन्, प्रभु यो संसारभरिमा जुन प्रकारको प्रभु यो भ्याक्सिनहरू फैलाइरहेको छ, त्यसको जुन योजना र युक्तिहरू छ, अन्धकारको आत्मिक त्यो शक्तिलाई हामी येशू ख्रीष्टको नाममा इन्कार गर्दछौँ, रद्द गर्दछौँ। त्यसका सबै योजनाहरूलाई हामी भत्काउँदछौँ। हे परमप्रभु परमेश्वर, तपाईँ परमप्रभुको योजना, तपाईँको उद्देश्य बाहेक कुनै पनि योजना र उद्देश्य पुरा हुँदैन। त्यो शैतानले बनाएका जति पनि युक्तिहरू छन्, प्रभु त्यो सबै हामी येशू ख्रीष्टको नाममा नष्ट गर्दछौँ, हामी त्यसको विरोध गर्दछौँ अनि तपाईँ परमप्रभुको योजना र उद्देश्यलाई हामी उचाल्दछौँ। तपाईँ परमप्रभुले आफ्नो योजना यो सारा संसारमा तपाईँले पुरा गर्न भएको छ भने हामी घोषणा गर्दछौँ। त्यसका युक्तिहरूलाई, त्यसका रणनीतिहरूलाई हामी सबै येशूको नाममा रोक्दछौँ। प्रभु धन्यवाद दिन्छौँ अनि तपाईँ परमप्रभुले यी सबै काम गरिदिनुहोस्। सेनाहरूका प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ परमप्रभुले नै यो माथि प्रभु यो आत्मिक युद्धमाथि प्रभु तपाईँका जनहरूप्रति भएर प्रभु विजय हासिल गरिदिनुहोस् प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ। यी सबै कुराहरूको लागि हामी प्रार्थना चढाउँदछौँ तपाईँ येशू प्रभुको उच्च नि पवित्र नाममा, आमेन, आमेन। हुन्छ, त्यसै गरेर हामी दोस्रो प्रार्थनातिर जानेछौँ। अनि यहाँनिर पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 2 पदले भन्दछ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिकी दूधको तुलना गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। प्रार्थना गर्नुहोस् र घोषणा गर्नुहोस् कि हरेक प्रथम र नयाँ विश्वासीहरू मण्डलीको सङ्गति र कार्यक्रममा जोडिँदै हुनुहुन्छ, बलियो हुँदै हुनुहुन्छ। उहाँहरू परमेश्वरको वचनको इच्छा गर्दै हुनुहुन्छ र मण्डलीको संरचनामा जोड्दै हुनुहुन्छ। यसरी
जसरी उहाँहरू वचनमा अघि बढ्दै हुनुहुन्छ हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजनाले उहाँको सबै विश्वासीहरूको लागि नयाँ मानिसहरूको लागि प्रार्थना गर्छौँ। हालेलुया हालेलुया। जीवित परमेश्वर हामी घोषणा गर्दछौँ प्रभु तपाईँ परम प्रभुले आफ्ना मानिसहरूलाई बचाउँदै हुनुहुन्छ, यो संसारबाट अलग गर्दै हुनुहुन्छ, चुन्दै हुनुहुन्छ प्रभु। अनि ती नयाँहरूको लागि हामी प्रार्थना गर्छौँ कि दिनदिनै प्रभु यसरी तपाईँको वचनमा बढ्न सक्नु भएको होस्, तपाईँको राज्यमा उनी वृद्धि हुन सकेन, आत्मिक क्षेत्रमा उनीहरू चाहिँ वृद्धि हुन सकेका हुन् र तपाईँ ख्रिस्टमा चाहिँ अझै शक्तिशाली भएर खडा हुन सकेका हुन् र यी साँच्चै नै देशहरूमा यी सारा संसारमा प्रभु तपाईँको राज्य चाहिँ तीव्र गतिमा वृद्धि हुन सकेको छ। हामी घोषणा गर्दछौँ हे परम प्रभु परमेश्वर उनको आत्मिक शारीरिक भौतिक सम्पूर्ण क्षेत्रहरूमा तपाईँ परम प्रभुले आशिष दिनुहोस्, अनुग्रह खन्याइदिनुहोस् र प्रभु यी संसारका सबै प्रकारका परिस्थिति र अवस्थाको बावजुद पनि प्रभु तपाईँमा चाहिँ जोडिन सकेका हुन्, तपाईँमा निर्माण हुन सकेका हुन्, बलियो हुन सकेका हुन् भनेर हामी घोषणा गर्दछौँ। अनि आउने दिनहरूमा अझै पनि तपाईँ परम प्रभुले यस्ता नयाँ आत्माहरू पठाइदिनुहोस् भने हामी घोषणा गर्दछौँ। धन्यवाद दिन्छौँ, सम्पूर्ण अन्तर्विन्ती प्रार्थना चढाउँछौँ तपाईँ येशू प्रभुको उच्च अनि पवित्र नाममा। आमेन। हुन्छ, धन्यवाद। हालेलुया, प्रेज लॉर्ड। ये समय है महान परमेश्वर की आराधना का। वो पवित्र आत्मा हमारे अंदर रहता है, वो हमारा सहायक है, वो हमारी योग्यता है। हालेलुया। उसकी उपस्थिति का आनंद मनाइए और उसकी आराधना कीजिए। वो पवित्र आत्मा हमारा सहायक। रूहे पाक तू मेरे साथ है, मुझ में रहमत सा है बसा। मन को मेरे ज्ञान देता, दिल को महिमा से भरता। मन को मेरे ज्ञान देता, दिल को महिमा से भरता। आत्मा पवित्र आत्मा, आत्मा पवित्र आत्मा, आत्मा पवित्र आत्मा, आत्मा पवित्र आत्मा। बनाया सिखलाया, प्रीत की खुशबू फैलाऊं। नम्र बनाया सिखलाया, प्रीत की खुशबू फैलाऊं। आशीष दी अनुग्रह भी, फल आत्मा के मैं लाऊं। आत्मा रे तू ही मेरी सहायता है। आत्मा रे तू ही मेरी योग्यता है। आत्मा पवित्र आत्मा, आत्मा पवित्र आत्मा, आत्मा पवित्र आत्मा, आत्मा पवित्र आत्मा। तू है भला, तेरी करुणा महान, संग तेरे मैं जीता हूँ। तू है भला, तेरी करुणा महान, संग तेरे मैं जीता हूँ। तू है मेरा शरण स्थान, जय तुझ में ही पाता हूँ। राहों में वो हमारी रक्षा करता है।
रक्षा मेरी करता, पैरों पे तेल से न लगने देता, राहों में रक्षा मेरी करता, पैरों पे तेल से न लगने देता। आत्मा पवित्र आत्मा, आत्मा पवित्र आत्मा, आत्मा पवित्र आत्मा, आत्मा पवित्र आत्मा। अपने हाथों को उठा के आत्मा पवित्र आत्मा, अपने दिल से आत्मा पवित्र आत्मा, आत्मा और सच्चाई से आत्मा पवित्र आत्मा, आत्मा पवित्र आत्मा। हालेलुया, प्रेज लॉर्ड। वो महान है, वो सर्वशक्तिमान है, वो हमारे अंदर है। हे हालेलुया, धन्यवाद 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 करते हैं। तपाईँलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह हो भन्ने समय भएको छ, वास्तविकताको अभिव्यक्ति। अनि आजको शीर्षक रहेको छ प्रेमको सेवाकै। एफिससका मण्डलीका दूतलाई यो लेख, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ। मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर अनि तिमीले पहिले गरेका काम गर, नत्रता तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। प्रकाश 2:1-5। यसबारे सोच्नुहोस्, एफिससको मण्डलीलाई उनीहरूको सबै परिश्रमको लागि प्रभुले प्रशंसा गरिसकेपछि पनि उनीहरूको विरुद्धमा केही कुरा गर्नुभयो। तिनीहरूले आफ्नो पहिलो प्रेम छाडेका थिए। पहिलो प्रेम के थियो त? स्पष्ट छ, यसले तिनीहरूले आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई देखाएको यीशु ख्रीष्टको प्रेम र उत्कटतालाई जनाउँछ। एफिससको मण्डली एउटा यस्तो मण्डली थियो जसले प्रभु र दाजुभाइ दिदीबहिनीहरूलाई प्रेम गर्छ भनेर चिनिन्थ्यो। पाउलले दिएको उनीहरूको पत्रमा पहिलो पददेखि नै उनले उनीहरूलाई ख्रीष्ट येशूमा विश्वासयोग्य भनेर सम्बोधन गरे। ख्रीष्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई, जुन हामी एफिसी 1:1 पाउँछौँ। 15औं पदमा उनले सबै सन्तहरूप्रतिको प्रेम याद गरे। प्रभु येशू प्रति रहेको तिनीहरूको विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा मैले सुनेको कारणले नै, जुन हामी एफिसी 1:15 पाउँछौँ। यो नै प्रकाश 2:4 पहिलो प्रेम त्यागिदिएका आरोप थियो। पहिलो यूहन्ना 4:20 भन्छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भनेर भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। येशूलाई प्रेम गर्न तपाईले परमेश्वरका जनहरूलाई प्रेम गर्नु नै पर्दछ। भाइहरूलाई प्रेम गरेर तपाईले ख्रीष्टलाई प्रेम गर्नुहुन्छ भनेर देखाउन सक्नुहुन्छ। पहिलो तिमोथी 5:8 भन्छ, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरू भन्दा पनि खराब हुन्छ। पाउलले परमेश्वरका व्यक्तिहरूले यीशु ख्रीष्टको सुसमाचारको अभिव्यक्ति कसरी गर्नुपर्छ र अरूहरूसँग तिनीहरूको सम्बन्ध कस्तो हुनुपर्दछ भनेर लेख्दै थिए। येशूले एफिसीको मण्डलीलाई पहिलो काम गर्न भन्नुभयो। तिनीहरूले ख्रीष्टलाई यति माया गर्थे कि उनीहरूले त्यही प्रेम अरूलाई व्यक्त गर्दथे। यसैले तपाईले कार्यमा देखाउने परमेश्वरको प्रेम देख्न सक्ने मानिसहरूतर्फ तपाईले देखाउनु भएको प्रेमलाई यतिको महत्त्वपूर्ण छ कि तपाईले आफूसँग काम गरेकाहरूको सम्झना छ कि तिनीहरूको अवस्थाले तपाईलाई असर गर्दछ वा तपाईँ उनीहरूप्रति कठोर हृदय देखाउनुहुन्छ। के तपाईलाई सङ्घीय सेवकहरू र छिमेकी मण्डलीहरू कठिन समयमा गुज्रिरहेको याद छ?
यी चिजहरू हुन् जुन तपाईँको दिमागमा मुख्य रूपमा राख्नुपर्दछ। यदि तपाईँ प्रेमले शासित हुनुहुन्न र तपाईँको कार्यहरू प्रेमद्वारा अभिप्रेरित नभएको भए, जसरी यीशुले एफिसी मण्डलीलाई पश्चाताप गर्न भन्नुभएको थियो, तपाईँले पनि पश्चाताप गर्नै पर्दछ। उहाँले यदि तिनीहरूले पश्चाताप गरेनन् भने मण्डलीलाई त्यसको ठाउँमा हटाउनु हुनेछ भने भन्नुभयो। उहाँको मतलब मैनबत्ती राख्ने भाँडोलाई आफ्नो स्थानमा हटाउनेछ भन्ने थियो, अर्थात् मण्डलीलाई आफ्नो स्थानबाट हटाउने कुरा। यसले मण्डलीको सान्दर्भिकता यसको प्रेमको सेवकाईमा छ भन्ने देखाउँछ। प्रेममा हिँड्नु बाहेक अरू कुनै विकल्प छैन। प्रेममा हिँड्नको लागि आफ्नो मस्तिष्क बनाउनुहोस् र आफैलाई प्रशिक्षण दिनुहोस्। आफ्नो दाजुहरू, आफ्नो भाइ बहिनीहरूलाई वा कोही पनि अपरिचितहरूका विरुद्धमा कठोर नहुनुहोस्। तपाईँको हृदय कोमल पारेर मद्दतको लागि जाग्नुहोस्। आउनुहोस् हामी स्वीकारको प्रार्थना गर्नेछौँ। मेरो आत्मामा परमेश्वरको प्रेमको प्रकृतिले ज्योति छर्न र सबैलाई प्रेम व्यक्त गर्न प्रेरित गर्दछ। म प्रेमले भरिएको छु। म इमान्दारपूर्वक दया र अनुग्रह प्रदर्शन गर्दछु र बोल्छु र अरूको सर्वश्रेष्ठमा विश्वास गर्दछु। येशूको नाममा आमेन। थप अध्ययनको लागि तपाईँले पढ्न सक्नुहुन्छ पहिलो यूहन्ना 4 अध्यायको 18 पद र लुका 23 अध्यायको 33-34 पद। आमेन। सबको जय मसीह की। मेरा नाम रूबी है और मैं इलाहाबाद से हूँ और धन्यवाद देती हूँ पास्टर आजी सर का। उनकी मीटिंग को हमने जब से यह संडे चर्च आने लगी और हमने संडे सर्विस को हमने अपने जीवन में फॉलो किया और चंगाई मीटिंग को हमने जो पास्टर आजी सर करते हैं उसको हमने अपने जीवन में लागू किया, सुना और उसके द्वारा हमारे जीवन में चंगाई हुई। मेरे घर में बहुत से परेशानियाँ होती थी, झगड़े लड़ाई और मेरे शरीर में बहुत सी ऐसी परेशानी थी, खुजली की थी और मेरे पेट में दर्द होते थे। वो सारी परेशानियाँ मेरे जीवन से हमेशा के लिए जा चुकी है। इसलिए हम धन्यवाद देते हैं और धन्यवाद देते हैं पास्टर आजी सर का, धन्यवाद देते हैं। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किस में चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। जब हम प्रार्थना करते हैं समाधान आते हैं, दरवाजे खुलते हैं, क्योंकि हम वचन के अनुसार यीशु मसीह के नाम में जब हम प्रार्थना करते हैं समाधान आते हैं, बदलाव आते हैं। ये हम वचन के अनुसार प्रार्थना करते हैं। जब हम प्रार्थना करते हैं समाधान आते हैं, बदलाव आते हैं। ये हम वचन के अनुसार प्रार्थना करते हैं। प्रार्थना के स्थान में बेड़ियां टूट जाती है, दरवाजे खुलते हैं। कि हम यीशु के नाम में प्रार्थना करते हैं। प्रार्थना के स्थान में बेड़ियां टूट जाती, दरवाजे खुलते। क्यों? क्योंकि हम यीशु मसीह के नाम में प्रार्थना करते हैं। जब हम प्रार्थना
जब हम प्रार्थना करते हैं गई समाधान आते हैं, बदलाव आते हैं। ये हम वचन के अनुसार प्रार्थना करते हैं। जब हम प्रार्थना करते हैं समाधान आते हैं, बदलाव आते हैं। ये हम वचन के अनुसार प्रार्थना करते हैं। प्रार्थना एक सम्मान है, प्रार्थना एक आराधना है, प्रार्थना पवित्र आत्मा के साथ एक सहभागिता है। प्रार्थना एक सम्मान है, प्रार्थना एक आराधना है, प्रार्थना पवित्र आत्मा के साथ एक सहभागिता है। जब हम प्रार्थना करते हैं समाधान आते हैं, बदलाव आते हैं। कि हम वचन के अनुसार प्रार्थना करते हैं। जब हम प्रार्थना करते हैं, जब हम प्रार्थना करते हैं, समाधान आते हैं, दरवाजे खुलते हैं, बेड़ियां टूटती हैं, बदलाव कि हम वचन के अनुसार प्रार्थना करते हैं। जब हम प्रार्थना करते हैं समाधान आते हैं, बदलाव आते हैं। कि हम वचन के अनुसार प्रार्थना करते हैं। कि हम यीशु के नाम में प्रार्थना करते हैं। कि पवित्र आत्मा के साथ एक सहभागिता है। कि हम वचन के अनुसार प्रार्थना करते हैं। कि हम यीशु के नाम में प्रार्थना करते हैं। कि पवित्र आत्मा के साथ एक सहभागिता है। ओ हालेलुया, ओ धन्यवाद परमेश्वर, धन्यवाद, ओ धन्यवाद, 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 ओ महान देही। होसमा भन्नुहोस्, परमेश्वर तपाईँ मेरो जीवनको नियन्त्रणमा हुनुहुन्छ। तपाईँ मेरो जीवनको नियन्त्रणमा हुनुहुन्छ। मेरो व्यवसायको, मेरो परिवारको, मेरो पैसाको, मेरो शरीरको, त्यसलाई नियन्त्रण गर्नुहोस्। परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। भारतमा, मुम्बईमा येशूको नाउँमा आफ्नो पवित्र हातलाई उठाएर भन्नुहोस्, ओ धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद तपाईको दयाको लागि, धन्यवाद तपाईको करुणाको लागि, धन्यवाद प्रभु, धन्यवाद हाम्रो जीवनलाई नियन्त्रण गर्नुभएको लागि, हाम्रो जीवनलाई हामी तपाईमा सुम्पर्दछौँ प्रभु। हाम्रो दिनको नियन्त्रण लिनुभएको लागि, हाम्रो सेल्फ सिस्टमको, हाम्रो पार्टनरसिपको, हाम्रो देशलाई नियन्त्रण गर्नुभएको लागि धन्यवाद दिदछौँ। धन्यवाद दिदछौँ यो समयको लागि जुन तपाईले हामीलाई दिनुभएको छ कि हामी तपाईको वचन सिकौँ र अघि बढौँ। हामी भन्दछौँ कि हामीसँग सुन्ने कानहरू छन्, बुझ्ने वाला हृदय छ, देख्न सक्ने आँखा छ। धन्यवाद दिदछौँ, धन्यवाद दिदछौँ, धन्यवाद दिदछौँ। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ तपाईहरू र येशू ख्रीष्टको लागि जोडसँग ताली बजाउन सक्नुहुन्छ। प्रेज द लर्ड। तपाईहरूलाई स्वागत छ। प्रेज द लर्ड। हालेलुया। त्यसपछि जुन मैले प्रार्थना गरेको थिएँ त्यसलाई याद राख्नुहोस्। केवल जबसम्म तपाईँले परमेश्वरलाई नियन्त्रणमा दिनुहुन्न तबसम्म परमेश्वर नियन्त्रणमा हुनुहुन्न। प्रेज द लर्ड। जुन तरिकाले मानिसहरूले बुझ्छन् कि परमेश्वर नियन्त्रणमा हुनुहुन्छ, बिना उहाँको आमन्त्रण त्यो तरिकाले परमेश्वर नियन्त्रणमा हुनुहुन्न। यदि तपाईँ चाहनुहुन्छ कि
परमेश्वरले तपाईँको जिन्दगीलाई चलाउनुहोस् जुन मलाई लाग्छ राम्रो कुरा हुनेछ, तब तपाईँले आफ्नो वचनलाई समर्पित गर्नुपर्नेछ र तपाईँले त्यसलाई आमन्त्रण गर्नुपर्नेछ कि त्यो तपाईँको जीवनमा आएर निर्णय लिनुभएको होस् र नियन्त्रण गर्नुभएको होस्। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? त्यसैले धर्म जसरी नसोच्नुहोस् कि ओ प्रभु नियन्त्रणमा हुनुहुन्छ। तपाईँले केही नगरिकन पनि, तपाईँ र मैले केही नगरिकन प्रभु नियन्त्रणमा हुनुहुन्न। प्रेज द लर्ड। हालेलुया। कतिजना तयार हुनुहुन्छ? वास्तवमै तयार हुनुहुन्छ? के को लागि तयार हुनुहुन्छ? परमेश्वरको वचनको लागि। प्रेज द लर्ड। र यो हाम्रो कुन चाहिँ वर्ष हो तयारीको, र हामीले भन्यौँ तयारी धेरै नै जरुरत छ। हामी भन्दछौँ कि तपाईँले त्यो प्राप्त गर्नुहुन्न जुन तपाईँ चाहनुहुन्छ, तपाईँले त्यो प्राप्त गर्न सक्नुहुन्छ जसको लागि तपाईँ तयार हुनुहुन्छ। यो कुरालाई नभुल्नुहोस् जुन हामी तपाईँलाई बारम्बार याद दिलाइरहेका छौँ, ताकि प्रार्थना सँगसँगै तपाईँले तयारी पनि गर्न सक्नुभएको होस्। प्रार्थनाको आफ्नो एउटा स्थान छ र प्रार्थनाले पनि हामीलाई तयार गर्दछ त्यो सबै कामको लागि जुन परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनुहुन्छ। प्रेज द लर्ड। त्यसैले धेरै जरुरत छ कि तपाईँ तयारीमा धेरै नै ध्यान दिनुहोस्, किनकि परमेश्वर चाहनुहुन्छ कि हामी के गरौँ? तयारी गरौँ। अर्कोलाई परमेश्वर हामी तयारी गरेको चाहनुहुन्छ? भन्नुहोस्, परमेश्वर चाहनुहुन्छ हामी तयारी गरौँ। लेट्स स्टार्ट। मत्तीको 26 अध्याय 1 र 2 पद। र जब तयारीको वर्ष छ त्यसलाई बर्बाद नगर्नुहोस्, किनकि हरेक समय तयारीको समय हुँदैन। प्रेज द लर्ड। जस्तै मान्नुहोस् भारतमा हामीलाई थाहा छ कि एक्जाम्स नर्मलमा हुन्छ, मार्च अप्रिल त्यसमा हुन्छ। र त्योभन्दा अगाडि के छ? तयारीको समय। यदि तपाईँ त्यो समयमा तयारी गर्नुहुन्न भने तब तपाईँले एक्जामको समय पनि भन्न सक्नुहुन्न कि यो तयारीको समय हो। प्रेज द लर्ड। इट्स इम्पोर्टेन्ट। जब तयारीको समय पाउनु भएको छ भने तब हामी के गर्नेछौँ? तयारी। त्यो समय होइन कि तपाईँ साथीहरूसँग त्यसै बिताउनुहुन्छ, अथवा जुन तपाईँले गर्नुहुन्न तपाईँ त्यो गर्नुहुन्छ। संसारले तपाईँलाई भन्दैन कि कुन चाहिँ ठिक छ कुन चाहिँ ठिक छैन। फेरि पनि भन्दछु, संसारले तपाईँलाई कहिले भन्दैन कि कुन चाहिँ ठिक छ अनि कुन चाहिँ ठिक छैन। दुनियाँले चाहन्छ कि तपाईँलाई गलत भन्नु ताकि तपाईँ गलत दिशामा जानुहोस्। प्रेज द लर्ड। तर परमेश्वर चाहनुहुन्छ कि तपाईँ सही दिशामा जानुहोस्। परमेश्वरले तपाईँलाई बताउनुहुन्छ कि कुन चाहिँ ठिक छ र कुन चाहिँ ठिक छैन। दुनियाँको यही नै बानी छ कि ऊ ठुलो कुरालाई सानो बनाउँछ र सानो कुरालाई ठुलो बनाउँछ। संसार यसरी नै चलिरहेको छ। जुन चिजको कुनै नै मूल्य छैन त्यसलाई त्यसले के बनाएको छ? बहुमूल्य। जसै उनीहरूले भनेका छन् कि मास्क लाउनु धेरै नै जरुरत छ, जसको कुनै पनि भ्यालु छैन। प्रेज द लर्ड। सोशल डिस्टेन्सिङको कुनै पनि भ्यालु छैन। प्रेज द लर्ड। हैन, उनीहरूले भन्छन् भ्याक्सिन लगाऊ। के लगाऊ? अनि भ्याक्सिन लगाए पछाडि पनि मास्क लगाऊ। त्यो भए भ्याक्सिन लाउनु के मतलब त? हेलो, यदि भ्याक्सिन लगाए पछाडि पनि मास्क लाउनु छ भने किन भ्याक्सिन लाउने? किन उनीहरूले भ्याक्सिनमा धेरै पैसा इन्भेस्ट गरेका छन्, उनीहरूको खर्चका साथीहरू। अब उनीहरूलाई दबाब छ इन्भेस्टरहरूसँग जसले उनीहरूको सरकारलाई इलेक्सन लड्नको लागि पैसा दिएका छन्। उनीहरूसँग कुनै नै तरिका छैन, उनीहरूको आत्मविश्वास सकिएको छ। प्रेज द लर्ड। उनीहरूले भन्दैनन् कि जुन कुरा सानो छ त्यसलाई के बनाइरहनेछन्? ठुलो। त्यसैले तपाईँ बुद्धिमान हुनुपर्छ। तपाईँ परमेश्वरको वचनबाट जाँच्नुहोस् कि कुन चाहिँ ठिक छ र कुन चाहिँ गलत। प्रेज द लर्ड। त्यसैले मत्ती 26 अध्याय 1 पद लेखिएको छ, येशूले यी सबै कुरा भनिसक्नु भएपछि आफ्ना चेलाहरूलाई भन्नुभयो। दोस्रो पद, तिमीहरूलाई थाहा छ अबको 2 दिनपछि निस्तार चाड आउँछ अनि मानिसको पुत्र क्रुसमा टाँगिनलाई पक्राइनेछ। प्रेज द लर्ड। अब यहाँ धेरै नै इम्पोर्टेन्ट कुरा येशू ख्रीष्टले भन्न सुरु गर्नुभयो कि तिमी जान्दछौ कि 2 दिन पछाडि निस्तारको चाड छ अनि मानिसका पुत्र क्रुसमा टाँगिनलाई पक्राइनेछ। तब यहाँ येशूले जुन 2 दिनको कुरा गर्नुभएको छ, तब उहाँले कुरा गर्नुभएको छ 2000 वर्षको फसलको कुरा गर्दै हुनुहुन्छ। जब तपाईँ दृष्टान्तलाई पढ्नुहुन्छ तब त्यहाँ कहिले काहीँ भविष्यवाणीको भाषाहरू हुन्छ जसको सम्बन्ध कुनै अरू किसिमलाई हुन्छ। यहाँ कसरी अरूलाई थाहा हुन्छ कि 2 दिन 2 वर्षको साल हो? बाइबलले भन्दछ कि परमेश्वरको लागि 1 दिन 1000 वर्ष हो र 1000 वर्ष 1 दिन हो। प्रेज द लर्ड। लिटरली जुन कुरा बाइबलले भन्दछ 1 दिन 1000 वर्ष हो, त्यही ज्ञानको आधारमा येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ आफ्नो चेलाहरूसँग कि 2 दिनपछि निस्तारको चाड छ र मानिसको पुत्र क्रुसमा टाँगिनलाई पक्राइनेछ। त्यसैले जब येशू ख्रीष्टले यहाँ 2 दिन भन्नुभयो तब उहाँले के को कुरा गर्दै हुनुहुन्थ्यो? 2000 वर्षको। र यहाँ जुन निस्तारको उहाँले कुरा गर्दै हुनुहुन्छ त्यो तपाईँले ध्यान दिनुपर्छ। प्रेज द लर्ड। यो निस्तार अर्को दोस्रो थियो। इङ्ग्लिसमा यसलाई पासओभर भनिन्छ। तपाईँले बुझ्नुपर्छ
ताकि तपाईले येशूको कुरालाई बुझ्नुहोस्। त्यसलाई हामी पढ्नेछौँ, हामी हेर्नेछौँ प्रस्थान 12 अध्यायको 12 देखि 14 पद। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिला जन्मेका र बिहाएकाहरू मर्नेछ र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। प्रेज द लर्ड। ओके, अर्को पद। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। अर्को पद। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौसम्म एउटा रहिरहने विधिको स्वरूपमा मान्नु। प्रेज द लर्ड। त्यसैले यहाँ तपाईँले थाहा पाउनुहुन्छ कि के भएको थियो, इजरायलहरू कहाँ थियो? मिश्रमा बन्दी थियो अनि परमेश्वरले उनीहरूलाई मोसाद्वारा बाहिर निकाल्नु भयो। 10वटा चमत्कार भयो र त्यसपछि अन्तिम चमत्कार हुन बाँकी थियो जब परमेश्वरले भन्नुभयो कि म के गर्नेछु, केटाहरूलाई मार्नेछु, तिमीहरूले मेरो मानिसलाई जान दिएनौ भने। र यहाँ उहाँले जानुभन्दा अगाडि इजरायलको बच्चालाई भन्नुभएको थियो कि के गर, भेडाहरूलाई मार, बाख्राहरूलाई मार र के गर, त्यसको रगत आफ्नो ढोकाहरूमा लगाऊ, आफ्नो ढोकाहरूमा लगाऊ। पछि परमेश्वरले यो वचन भन्नुभयो कि जब म तिमीहरू भएर जानेछु, जब म तिमीहरूको ढोकाहरूमा रगत देख्नेछु तब म तिमीहरूको न्याय गर्ने छैन। प्रेज द लर्ड। हालेलुया। प्रेज द लर्ड। जब येशूले भन्नुभयो कि म 2 दिनपछि आउँदैछु, उहाँले के भन्नुभयो? 2000 वर्ष। र जुन निस्तारको कुरा थियो, तब यहाँ उनीहरूले खाना खाइरहेका थिए तर निस्तारको खानुसँग केही लेनदेन छैन। निस्तारको लेनदेन छ न्यायको कुराको लागि। प्रेज द लर्ड। किनकि निस्तारमा के भइरहेको थियो? न्याय। भन्नुहोस्, निस्तारमा न्याय हुँदै थियो। के को न्याय हुँदै थियो? मिश्रको न्याय हुँदै थियो। किनकि परमेश्वरले के भन्नुभयो? म मिश्रको के गर्नेछु? न्याय गर्नेछु। म सबैको के गर्नेछु? न्याय गर्नेछु। उनीहरू मेरो सामु के गर्नेछन्? दण्डवध गर्नेछन्। तपाईँले निस्तारलाई बुझ्नुपर्छ। बाइबलले निस्तारलाई के भन्छ? निस्तारलाई कुन तरिकाले प्रयोग गरिएको छ? प्रेज द लर्ड। तब उहाँले जब भन्दै हुन्थ्यो निस्तारको कुरा, तब के भन्दै थियो? न्यायको घन्टी। निस्तारको खानासँग केही लेनदेन छैन। भोजन उनीहरूले यो कारणले गरिरहेका थिए ताकि उनीहरूले के गर्न सकोस्? बज्न सकोस्। जब पासओभर आयो तब के होस् तिमीहरू? भित्र पाओस् तिमीहरू। प्रेज द लर्ड। हालेलुया। जब परमेश्वरले बारम्बार उनीहरूलाई भन्नुभयो तिमीहरू निस्तारलाई गर, तब उनीहरूले याद राख्नु थियो न्यायको। के को याद राख्नु थियो? कुन न्यायलाई याद राख्नु थियो? जुन मिश्रको भएको थियो र जुन न्यायबाट उनीहरू बचेको थियो। प्रेज द लर्ड। हेलो, सुन्दै हुनुहुन्छ तपाईँहरू? धेरै नै इम्पोर्टेन्ट छ जुन वचन हामीले भर्खरै पढ्यौँ कि 2 दिनपछि परमेश्वरको पुत्र आउनुहुनेछ र निस्तारको चाड आउनेवाला छ। निस्तारको चाड आउनेवाला छ। त्यसैले यहाँ तपाईँले त्यो निस्तारलाई बुझ्नुपर्छ। अझ हामी पढ्नेछौँ यसलाई अझ राम्रोसँग बुझ्नको लागि। लुका 22 अध्याय 14 देखि 16 पद लेखिएको छ। अनि जब बेला भयो तब उहाँ प्रेरितहरूसँग भोजन गर्न बस्नुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले दुःख भोग्नु अघि नै यो निस्तार चाडको भोजन तिमीहरूसँग खाने ठुलो इच्छा गरेको थिएँ। प्रेज द लर्ड। किनकि म तिमीहरूलाई भन्दछु परमेश्वरको राज्यमा यो पुरा नहुन्जेल म यो भोज फेरि खाने छैन। हालेलुया। त्यसैले यहाँ पनि हामीले त्यही घटनालाई देखेका छौँ। दोस्रो वचनबाट, दोस्रो बुकबाट उसले के भन्यो? यहाँ जबसम्म परमेश्वरको राज्य पुरा हुँदैन तबसम्म म त्यो कहिले पनि खाने छैन। प्रेज द लर्ड। हालेलुया। यहाँ के कुरा गर्दै थियो? फेरि पनि न्यायको कुरा गर्दै हुनुहुन्थ्यो। उहाँले भन्दै हुन्थ्यो कि जबसम्म राज्यमा निस्तार पुरा हुने छैन तबसम्म उहाँले खानु हुने छैन। उहाँले के भन्दै हुन्थ्यो? जबसम्म विश्वको न्याय हुँदैन, के हुँदैन? याद राख्नुहोस्, उहाँ के गर्दै हुनुहुन्थ्यो? चेलाहरूसँग खाना खाँदै हुनुहुन्थ्यो। कतिले याद आउँदैछ? यहाँ उहाँ के गर्दै हुनुहुन्छ? चेलाहरूसँग खाना खाँदै हुनुहुन्छ। र उहाँले के भन्नुभयो? जुन यो खानाहरू हामीसँगै बसेर खाइरहेका छौँ त्यो फेरि हुने छैन। कहिलेसम्म हुने छैन? जबसम्म परमेश्वरको राज्यमा चाड पुरा हुने छैन। प्रेज द लर्ड। हालेलुया। उहाँले के कुरा गर्दै हुनुहुन्थ्यो? उहाँले विश्वको न्यायको कुरा गर्दै हुनुहुन्थ्यो। प्रेज द लर्ड। के को कुरा गर्दै हुनुहुन्थ्यो? विश्वको न्यायको। त्यो न्याय जब येशू प्रभु दोस्रो पल्ट आउनुहुनेछ। हालेलुया। जब उहाँ दोस्रो पल्ट आउनुहुनेछ तब विश्वलाई बचाउनको लागि आउनुहुने छैन। जब येशू प्रभु पहिलोपल्ट आउनुभयो त्यो उहाँ के को लागि आउनुभयो? बचाउनको लागि। उहाँले के गर्नुभयो? विश्वको पापलाई आफूमाथि लिनुभयो। उहाँले अरूहरूलाई पापबाट मुक्ति दिनुभयो। प्रेज द लर्ड। र जुन दोस्रो फैसला छ त्यो कहिले छ? कहिले हुनेछ? जब उहाँ न्याय गर्न आउनुहुनेछ। प्रेज द लर्ड। त्यो निस्तारमा विश्वको न्याय भएको थियो किनकि येशू प्रभुले के गर्नुभएको थियो? विश्वको पीडा आफूमाथि सहनु भएको थियो। उहाँले उनीहरूको पापलाई आफूमाथि लिनुभयो। अब उहाँ जुन दोस्रो पल्ट आउनेवाला हुनुहुन्छ, उहाँले के गर्नेवाला हुनुहुन्छ? विश्वको न्याय। फेरि पनि त्यो समय विश्वको न्याय त्यो समयमा बचाउन आउनु भएको थियो। यो समयमा के हुनेछ? न्याय गर्नको लागि। प्रेज द लर्ड। हालेलुया।
यही कारणले गर्दाखेरि हो कि जुन यो समय छ धेरै नै इम्पोर्टेन्ट छ, त्यसलाई जान्नु हामीले पर्छ। हामी भविष्यवाणीको धेरै नै गम्भीर समयमा छौँ। तब येशू प्रभुले भन्नुभयो 2000 वर्ष 2 दिन के थियो, 2000 वर्ष। येशू प्रभुको स्वर्गारोहण पछाडि के भइसकेको छ, अब 2000 वर्ष भइसकेको छ। प्रेज द लर्ड। हामी केमा छौँ 2021 मा। पास्टर क्रिसले हाम्रो यो लभरको बेलामा वचनबाट देखाउनु भयो जुन र्याप्चरको तारिख छ त्यो के छ 2023, 2026 अनि 2030। त्यसैले कसैले पनि तपाईँलाई झुट बोल्न नदिनुहोस् कि कोही होइन, अब त येशू प्रभुको दोस्रो पल्ट आउनुमा धेरै नै समय बाँकी छ, धेरै समय बाँकी छैन, तर हामी धेरै नजिक आइसकेका छौँ। त्यो यो तयारी हो जुन विश्वले गरिरहेका छैन। विश्वलाई थाहै छैन कि उनीहरूको कुन चाहिँ न्याय हुनेवाला छ। विश्वलाई थाहा छैन कि उनीहरूमाथि कुन चाहिँ विपत्ति आउनेवाला छ। उनीहरू जसरी जिरहेका थिए त्यसरी नै जिरहेका छन्। प्रेज द लर्ड। उनीहरूसँग कुनै पनि आइडियाहरू छैन। उनीहरूलाई थोरै आइडिया पनि छैन कि के हुँदैछ। उनीहरूलाई लाग्दथ्यो कि दुनियाँ पहिला पनि चलिरहेको थियो, अहिले पनि चलिरहेको छ। होइन, तर दुनियाँ धेरै नै बदलिसकेको छ। दुनियाँमा धेरै कुरा बदलिसकेको छ र तपाईँ र मलाई त्यो बदलावलाई समझ्नु छ। त्यो फसल भन्दा अघि के हुनेछ, कलसीको र्याप्चर हुनेछ। प्रेज द लर्ड। जसरी त्यो फसलको समयमा के भएको थियो, इजरायलको बच्चाहरू के गर्दै थियो, घरमा बसिरहेको थियो। या चाहिँ तपाईहरूलाई उनीहरूको न्याय भएन, उनीहरू के भयो, बच्यो। त्यसरी नै जब येशू प्रभु आउनु हुनेछ, कलेसिया तपाईँ र म जुन एउटा आत्मिक इजरायल हो, हाम्रो के हुनेछ, र्याप्चर। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? यो समय उनीहरू कहाँ थियो, घरभित्र, तर हामी कहाँ हुनेछौँ, स्वर्गमा। प्रेज द लर्ड। हालेलुया। त्यसैले परमेश्वर चाहनुहुन्छ कि हरेक विश्वासीहरू कहाँ जाओस्, पहिलो फ्लाइटमा, फर्स्ट फ्लाइटमा जाओस्, र्याप्चरमा जाओस्। त्यसको हामी तयारी गर्दैछौँ कि हामी के गर्न सकौँ, र्याप्चर गर्न सकौँ। परमेश्वरले तपाईँलाई पहिले भन्नुभएको छ कि उहाँ चाहनुहुन्छ कि तपाईँ जानुहोस्, बट केवल परमेश्वर चाहनुहुन्छ कि तपाईँ जानुहोस्, यो मात्र काफी छैन। तपाईँ र मैले के गर्नुपर्छ, तयार। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले तपाईँले आफूलाई तयार गर्नु छ। त्यसरी हामीले अहिले तपाईँलाई सिकाइरहेका छौँ, आफ्नो हृदय तयार गर्नुहोस्, प्रभुको सेवाको लागि, परमेश्वरको घरको लागि तयारी गर्नुहोस्। प्रेज द लर्ड। सुसमाचारको साथ तयारी गर्नुहोस्। हालेलुया। र हामी चौथो यो के गर्दैछौँ, परमेश्वरसँग मिल्नको लागि तयारी गर्नुहोस्। प्रेज द लर्ड। हालेलुया। यसले भन्न सक्छन् कि हो स्वर्ग छैन, नर्क छैन। कसले भनेका छन् छैन भनी? भन्छन् उनीहरूले यो सबै एकदम बकवास हो, कन्स्पिरेसी थ्योरी होइनहरू, कन्स्पिरेसी थ्योरी होइन, यो सच्चाइ हो। प्रेज द लर्ड। बेवकुफले भन्दछ, मूर्खले नै भन्दछ परमेश्वर छैन। दुनियाँले तपाईँलाई भन्दछ कि परमेश्वर छैन, तब कहाँ तिमी परमेश्वरको चक्करमा फसिरहेका छौ। मलाई थाहा छ म के भन्दैछु। यो चिजहरू बढ्दै जानेछ, बढ्दै जानेछ। तपाईँको किताबहरूबाट ती चिजहरूलाई हटाइदिनेछ। तपाईँको टिभीमा जुन प्रोग्राम हेर्नुहुन्छ, जुन मुभिज हेर्नुहुन्छ, त्यो कुरा तपाईँको वरिपरि हुनेछ। यो के हुनेछ, नास्तिकको रूपमा हुनेछ। जसले तपाईँले कहाँ लानेछ, परमेश्वरबाट टाढा। त्यसैले तपाईँले यही नै जरुरत छ कि तपाईँ परमेश्वरलाई मिल्नको लागि तयारी गर्नुहोस्। जब मानिसहरूले भनेछन् कि तपाईँलाई आएर परमेश्वर छँदै छैन, तपाईँ केलाई मिल्ने तयारी गर्दै हुनुहुन्छ? कसरी यो दुनियाँले हेरेर भन्न सक्नुहुन्छ कि परमेश्वर छैन? धेरैजना छन् जसले यो कुराहरू मानेर पनि उनीहरू बस्छन्। उनीहरूले तपाईँहरूमाथि दबाब बनाउनेछन्, तपाईँको माथि नियमहरू बनाउनेछन् कि तपाईँ परमेश्वरलाई नमान्नुहोस्। मानिसहरू आएर भन्दछन् कि म परमेश्वरलाई जान्दिनँ, तब उनीहरूलाई $10,000 दिन्छ। $10,000 केवल यो भन्नलाई कि म परमेश्वरलाई मान्दिनँ। फेरि तपाईँ मान्न पनि सक्नुहुन्न। तपाईँले पुरा लिगल डकुमेन्ट गर्नुपर्छ। तपाईँ लेख्नुहुन्छ भने उनीहरूले त्यहाँ सबै कुरा लेखिरहेका छन्। तब उनीहरूले तपाईँलाई धेरै प्रकारको लोभहरू दिनेछन्, यो भन्नको लागि कि परमेश्वर हुनुहुन्न। तपाईँ के गर्नुहोस्? के कारणले गर्दा हो कि तपाईँहरूलाई अहिले नै तपाईँले के गर्नुहोस्, तयार। जब उनीहरू तपाईँलाई उनीहरूको थलाउसँग आओस्, तपाईँसँग के होस्, जवाब दिनलाई उत्तर होस्। प्रेज द लर्ड। हालेलुया। के कारणले गर्दाखेरि हो कि हामी तपाईँलाई के भन्दैछौँ, तयारी गर्नुहोस्। तयारी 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 एउटा यस्तो शब्द हो कि म भन्दैछु नि धेरैजना कम मानिसहरूले यसलाई तयारी गर्दैछन्। उनीहरू चाहन्छन् सबै कुरा छन्। यही कुरा हो कि जुन परमेश्वरले मलाई सानैदेखि सहायता गर्नुभयो कि म हरेक दिन परमेश्वरमा असल कुराको लागि तयारी गरौँ। तपाईँ म भन्दा राम्रो हिन्दी बोल्नुहुन्छ भने म तपाईँबाट सिक्छु। यदि तपाईँ म भन्दा राम्रोसँग मराठी बोल्नुहुन्छ भने म तपाईँबाट सिक्छु। यदि तपाईँले म भन्दा राम्रो इङ्ग्लिस बोल्नुहुन्छ भने म तपाईँबाट सिक्नेछु। तपाईँले मलाई भन्नु पर्दैन कि चिजहरू यसरी गर्नुपर्छ, किनकि मलाई थाहा छ मैले त्यही नै प्राप्त गर्नेछु जसको लागि म तयारी गरिरहेको छु। चोर र ममा यही नै अन्तर छ। चोरलाई जुन राम्रो लाग्छ त्यो उसले खोज्न चाहन्छ। म जस्तो राम्रो मानिसहरू जुन राम्रो लाग्छ हामी त्यसको लागि तयारी गर्दछौँ। प्रेज द लर्ड। हालेलुया। हैन? चोर र हामीमा के अन्तर छ? चोरले के गर्छ, जुन राम्रो लाग्छ त्यसलाई, तपाईँ र म के गर्छौँ त्यसको लागि तयार। अन्डरस्ट्यान्ड? जसको लागि तपाईँ तयार हुनुहुन्छ त्यो तपाईँबाट लिइने छैन। यदि तपाईँ कसैको लागि तयार हुनुहुन्छ भने त्यो चिजले तपाईँसँग आउनुपर्छ। यदि त्यो चिज तपाईँमा आउँदैन भने तपाईँ त्यसलाई बनाउनु हुनेछ। प्रेज द लर्ड। हालेलुया।
कि तपाईँले के गर्नुभएको छ? तयारी गर्नुभएको छ। त्यसैले तयारीको वर्षलाई हल्का रूपमा नलिनुहोस्। यो हरेक पल्ट हुनेवाला छैन, किनकि तयारी पछि के हुनेछ हामीले काम पनि गर्नुपर्छ। प्रेज द लर्ड। समय धेरै नै कम छ, त्यसैले हामीले तयारी गर्नु छ ताकि हामीले के गर्न सकौं, जुन ठुलो काम परमेश्वरले हामीबाट गर्न चाहनुहुन्छ त्यसको लागि हामीले के पाउने सकौं, तयारमा पाउन सकौं। प्रेज द लर्ड। हालेलुया। परमेश्वरले हामी सबैबाट राम्रो काम गर्न चाहनुहुन्छ र उहाँको प्रश्न के हो, के तिमी तयार छौ? र केवल भन्नाले तयारी हुँदैन। त्यसैले स्टेप बाइ स्टेप हामीले तपाईँलाई प्रोसिडर दिएका छौँ। पास्टर क्रिस्ट हामीलाई भन्नुभएको छ एक एक कदमलाई पहिला के गर्नुहोस्, आफ्नो हृदयलाई तयार गर्नुहोस्। त्यसलाई तयार गर्नुहोस्, आफ्नो हृदयलाई तयार गर्नुहोस्, किनकि परमेश्वरसँग मिल्न तपाईँको हृदय धेरै नै जरुरत छ। धेरैलाई सायद थाहा छैन, तपाईँको हृदयले नै सबै कुरा छ। प्रेज द लर्ड। हुन्छ, 2टा पद म तपाईँलाई देखाउने छु जसले तपाईँको अझ धेरै मद्दत गर्नेछ अझ राम्रोसँग बुझ्नको लागि। प्रेरितको 7 अध्याय 39 पद, ब्युटिफुल स्क्रिप्चर। म कुनै लिडरहरूलाई देखाउँदै थिएँ, उनीहरूले भन्दै थियो कि हृदयको तयारी कति धेरै जरुरत छ। प्रेज द लर्ड। हाम्रा पुर्खाहरूले तिनको आज्ञा पालन गर्न इन्कार गरे, तिनीहरूले तिनलाई पन्छाएर मिश्र देशमा फर्केर जान्न मन गरे। एक्चुअली यसलाई जुन तरिकाले इङ्ग्लिसमा लेखेको छ त्यसलाई फ्रेस गर्छौँ भने धेरै राम्रोसँग तपाईँले मेरो कुरा बुझ्नुहुनेछ। इङ्ग्लिसमा लेखिएको छ, टु हुम आवर फादर्स वुड नट ओबे, ट्रस्ट इन्फर्म देम देयर हार्ट्स अगेन स्टार्ट टु द इजिप्ट। त्यसैले यहाँ के हुनुपर्छ, हाम्रा बाबु दाजुहरूले उहाँहरूको मान्न चाहेनन् तर हटेर आफ्नो मनलाई मिश्रतर्फ फर्काए। के हुनुपर्छ भन्नुहोस्, आफ्नो मनमा मिश्रतिर फर्के। फेरि पनि भन्नुहोस्, आफ्नो हृदयमा मिश्रतिर फर्के। ठिक छ, आफ्नो मनमा कहाँ फर्के, मिश्रतिर। एउटा अर्को वचन हामी पढ्नेछौँ, लुका 9 अध्याय 62 पद। याद राख्नुहोस्, यसमा हामी फेरि फर्केर आउनेछौँ। लुका 9 अध्याय 62 पद लेखिएको छ, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यमा योग्यको हुँदैन। प्रेज द लर्ड। यो कुरा धेरै नै इम्पोर्टेन्ट छ। पहिला हामीले के पढ्यौँ, उनीहरू आफ्नो हृदयमा कहाँ फर्के, मिश्रतिर। यहाँ लेखिएको छ, कोही पनि व्यक्ति जसले आफ्नो हात हलोमा राख्छ र पछिल्तिर हेर्छ। दुइटै स्क्रिप्चरले एउटै कुरा गरिरहेको छ कि परमेश्वरको लागि तपाईँको हृदयको धेरै जरुरत छ। त्यहाँ परमेश्वरले के भन्नुभयो, उनीहरू आफ्नो मनमा फर्के। के भयो भन्नुहोस्, मनमा फर्के। वास्तवमा फर्के कि मनमा फर्के? कहाँ फर्के? यहाँ 9:62 येशूले भन्नुभयो, आफ्नो हात हलोमा लगेर पछिल्तिर हेर्छ। के गर्छ? गएको छैन। उनीहरू के गरिरहेको छ? सोचिरहेको छ। कहाँ सोचिरहेको छ? के सोचिरहेको छ? हेलो, के लेखिएको छ? जो कोही पनि हातमा हलो राखेर के गर्छ? गएको छ। के हो तर के गरिरहेको छ? मनमा केवल सोचिरहेको छ कि म यहाँबाट जाउँ, म यो लिडरसिप छोडेर जाउँ। के लेखेको छ त्यहाँ? कि म परमेश्वरको राज्यको योग्य छैन। जब तपाईँ परमेश्वरको राज्यको विषयमा आफ्नो हृदयमा फर्कनुहुन्छ, मलाई यो ठिक लाग्दैन, गर्नु त केही छैन, परमेश्वरलाई त्यो राम्रो लाग्दैन, गर्नु त धेरै पछिको कुरा हो। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? तपाईँ आफ्नो हृदयमा पनि फर्कन सक्नुहुन्न। यु कान्ट डु लाइक द्याट, किनकि परमेश्वरले तपाईँको हृदय देख्नुहुन्छ। प्रेज द लर्ड। त्यसैले यही कारणले गर्दा हो कि हामीले धेरै पढ्यौँ कि बाइबलमा धेरै राजाहरू छन् जो सफल भएनन्। केवल एकै राजा मात्र सफल भए, जसले आफ्नो आँखाको सामु आफ्नो राज्यमा अरू कसैलाई बसेको देख्यो। उसको नाम थियो दाउद। किनकि दाउदले जे पनि गर्यो त्यो सबै आफ्नो साँचो हृदयले गर्यो। बाइबलले भन्दछ बाँकी राजाहरूको विषयमा, उनीहरूले सही काम गरे तर साँचो हृदयले गरेनन्। उनीहरूको काम सही थियो तर उनीहरूको मन सही थिएन। दाउदको काम थोरै गलत थियो तर मन सही थियो। अनि परमेश्वरले आशिष कसले दिनुभयो? दाउदलाई। किनकि उसको के सही थियो? मन सही थियो, दिल सही थियो, हृदय सही थियो। परमेश्वरलाई हाम्रो हृदय यति नै जरुरत छ। प्रेज द लर्ड। त्यसैले तपाईँले सबैभन्दा पहिला आफ्नो सेवाको बिउ, आफ्नो तयारीको बिउ कहाँ राख्नु छ? आफ्नो मनमा। तब होइन जब कसैले तपाईँलाई फोर्स गरिरहेको छ। प्रेज द लर्ड। यो तयारी कहाँ हुनु छ? तपाईँको आफ्नो हृदयमा। तपाईँ कसको लागि तयार हुनुहुन्छ? परमेश्वरलाई भेट्नको लागि तयार हुनुहुन्छ। तपाईँ परमेश्वरको सेवा गर्नको लागि तयार हुनुहुन्छ। प्रेज द लर्ड। हालेलुया। राम्रो हुन्थ्यो त म तपाईँलाई हाम्रो हृदय कति जरुरत छ भनेर भन्न पाए हुन्थे। जुन सम्बन्ध राख्नुहुन्छ त्यो हाम्रो हृदयबाट राख्नुहुन्छ। उहाँ देख्न चाहनुहुन्छ कि हाम्रो हृदयमा के छ।
किनकि मुखबाट जसले पनि सही बोल्न सक्छ। प्रेज द लर्ड। हेलो, आखिर मानिसहरूले झुटो गवाई दिन्छन् होइन र? उनीहरूलाई सही थाहा हुन्छ तर मुखबाट भन्छन् होइन होइन म ठिक थिएँ। प्रेज द लर्ड। अनि परमेश्वरलाई थाहा छ हाम्रो मनमा के छ। यही कारणले गर्दा हो कि हामीले हाम्रो पोइन्ट के भनेका थियौँ, आफ्नो हृदयलाई तयार गर्नुहोस्। कसलाई तयार गर्नुहोस्? आफ्नो हृदयलाई तयार गर्नुहोस्। यो त्यो समय हो जुन तपाईँले परमेश्वरलाई भेट्न के गर्दै हुनुहुन्छ, आफ्नो सम्पूर्ण हृदयले तयारी गर्दै हुनुहुन्छ। नसोच्नुहोस् कि तपाईँ आफ्नो फर्स्ट पार्ट मिस गर्नुहुनेछ र मजामा रहनुहुनेछ। सोच्नुहोस् अहिले पनि उनीहरूले कति धेरै समस्याहरू पार्न खोजिरहेका छन्, जबकि तपाईँ र म पृथ्वीमा छौँ। स्कुल जानुभन्दा अगाडि बच्चाहरूलाई के दिनुपर्ने छ? भ्याक्सिन। जुन भ्याक्सिनबाट मानिसहरू हरेक दिन मरिरहेका छन्। कतिजनाले न्युज पढ्नुभयो, के पढ्नु भएन र? म गलत त बोलिरहेको छैन नि, म घुमाइरहेको त छैन नि। यदि त्यो भ्याक्सिन सेफ छ भने किन मरिरहेका छन्? प्रेज द लर्ड। हालेलुया। हेलो, यदि चर्चमा आएर कोही मानिस मर्यो भने उनीहरूले सबै चर्चलाई बन्द गर्नेछन्। चर्चमा मानिसहरू मर्छन् र यिनीहरूको भ्याक्सिनबाट मानिसहरू मरिरहेका छन्, तै पनि भ्याक्सिनहरू पार्न बन्द भएका छैनन्। सोचेर हेर्नुहोस्। यु गट टु बी केयरफुल। तपाईँले आफ्नो हृदयलाई तयार गर्नुपर्नेछ। के को लागि? परमेश्वरसँग भेट्नको लागि। प्रेज द लर्ड। परमेश्वरको भेटलाई मिस नगर्नुहोस्। प्रेज द लर्ड। पढ्न सक्नुहुन्छ, परमेश्वरसँग भेट होस्, मिस नगर्नुहोस्। सुन्दै हुनुहुन्छ तपाईँहरू? हुन्छ, हामी अघि पढ्नेछौँ। यसैले के भन्नुभयो? न्यायको निस्तार। र त्यो निस्तारभन्दा अगाडि के छ? ऱ्याप्चर। के छ? यसरी मिश्रको मानिसहरू बजेका छन्। हामी पनि यहाँ के हुनु छ? यहाँबाट जानु छ। बचेर जानु छैन, भागेर जानु छैन, हामी बच्नेछौँ। प्रेज द लर्ड। ठिक छ नि होइन? तर यसो होइन कि हामी डराएर भागिरहेका छौँ। होइन, हामी कसरी जाँदैछौँ? प्राणसँग जाँदैछौँ। प्रेज द लर्ड। हालेलुया। चोर जसरी भागिरहेका छैनौँ। हालेलुया। सुन्दै हुनुहुन्छ? त्यस न्यायभन्दा अगाडि के छ? एउटा सभा अनि एउटा तयारी। हामी एकै ठाउँमा छौँ र हामी कहाँ भेट्ने छौँ? स्वर्गमा। हामी सबैजना मिलेर के गर्नेछौँ? भोजन गर्नेछौँ। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? एउटा महान महान भोजन हुनेछ। प्रेज द लर्ड। त्यसको लागि के हुनु छ? कलिसियाहरूको के हुनु छ? ऱ्याप्चर। तर हामी जानेछौँ त्यसको 7 वर्ष पछाडि के आउनेछ? येशू ख्रीष्ट। थाहा छ नि तपाईँलाई? प्रेज द लर्ड। हालेलुया। त्योभन्दा अगाडि के हुनेछ? माथि हामी निस्तारको चाड मनाउनेछौँ परमेश्वरसँग। प्रेज द लर्ड। त्यसैले हामी धेरै नै गम्भीर भविष्यवाणीको प्रकाश र समयमा छौँ। परमेश्वरले आफ्नो दैवीय इच्छा र उद्देश्यको साथ कलिसियालाई मेलमा लिएर आएको छ। प्रेज द लर्ड। र अब हामी कमा छौँ? तयारीमा। तयारीको समयमा र तयारीको मौसममा। पढ्न सक्नुहुन्छ, तयारीको समय हो, यो तयारीको मौसम हो, तयारीको समय हो। कोसँग भेट्ने तयारी? परमेश्वरसँग भेट्ने तयारी, परमेश्वरलाई मिल्ने तयारी। सो तपाईँले आफ्नो हृदयको विचारहरूलाई बदल्नुपर्छ। प्रेज द लर्ड। तपाईँले आफ्नो फोकस बदल्नुपर्छ। हालेलुया। हुन्छ, अर्को वचन पढ्नेछौँ प्रकाशको 19 अध्याय 1 देखि लिएर 7 पदसम्म। त्यसपछि स्वर्गबाट एउटा ठुलो भिडले चर्को स्वरले यसो भनिरहेको जस्तो सुने, हालेलुया, मुक्ति, महिमा र शक्ति हाम्रा परमेश्वरका हुन्। प्रेज द लर्ड। ओके, किनकि उहाँका इन्साफ, सत्य र न्यायसँग छन्। सारा पृथ्वीलाई आफ्नो व्यभिचारले भ्रष्ट पार्ने त्यस महावेश्यालाई उहाँले दण्ड दिनुभएको छ र उहाँका दासहरूका रगतको बदला लिइसक्नु भएको छ। ओके, यिनीहरूले फेरि एकपल्ट उच्च स्वरले भने, हालेलुया, त्यो महानगरी जलेको धुवाँ सदा सर्वदा मास्तिर गइरहन्छ। प्रेज द लर्ड। अनि ती 24 धर्मगुरु र ती 4 जीवित प्राणीहरूमा घोप्टो परेर सिंहासनमा विराजमान हुनुभएको परमेश्वरलाई यसो भनेर दण्डवत गरे, आमीन, हालेलुया। तब सिंहासनबाट यसो भनिरहेको एउटा आवाज आयो, हाम्रा परमेश्वरको प्रशंसा गर, उहाँका सबै दास हो, तिमीहरू सानो र ठुला जसले उहाँको भय मान्दछौ। नेक्स्ट। त्यसपछि एउटा ठुलो भिडको स्वर जस्तो मैले सुने, उड्लाउँदो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हालेलुया। त्यसैले यहाँ भनिरहेको छ कि कुन चाहिँ कुरा गरिरहेको छ, कुन चाहिँ कुरा देखाइरहेको छ। जब चर्च के भएको हुन्छ? ऱ्याप्चर। तब हामी कहाँ हुनेछौँ? स्वर्गमा। यहाँ के भन्दैछ? त्यो सबै दासहरूले के गर? उहाँको स्तुति, उसको प्रशंसा गर। उनीहरूले कुरा गर्दैछन् कि तब चर्च कहाँ पुगेका हुन्छन्? स्वर्गमा, ऱ्याप्चर पछि। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? कसैले भन्न नदिनुहोस् कि ऱ्याप्चर चर्चले बनाएको कहानी हो। बाइबलमा लेखिएको छ। प्रेज द लर्ड। हालेलुया। 7 पद। हामी रमाऊ र अत्यन्त खुसी हौँ र उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाहको दिन आएको छ र उहाँकी दुलै स्वयं तयार भएको छिन्। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? उहाँले के भन्नुभयो? हामी के गरौँ? तयारी गरौँ। उहाँले यहाँ कुरा गर्दैछन् त्यो घटनाको जुन कहाँ हुँदैछ? स्वर्गमा। प्रेज द लर्ड। स्वर्गमा हामी सबैजना कहाँ हुनेछौँ? येशू ख्रीष्टको साथ, येशू ख्रीष्टको साथ। प्रेज द लर्ड।
तब हामी सबजना के भएका हुनेछौँ, तयारी भएर र्याप्चरको साथ उहाँसँग पुगेका हुनेछौँ। प्रेज द लर्ड, हालेलुया। यु नो स्वर्गमा तपाईले केही कुरा गर्नु पर्दैन, स्वर्गमा तपाईले खाना पकाउनु पर्दैन, स्वर्गमा तपाईले कपडा लाउनु पर्दैन, स्वर्गमा तपाईले सपिङ गर्नु पर्दैन, स्वर्गमा तपाईँ केवल जिउनु हुनेछ। प्रेज द लर्ड। धेरैजनालाई यो थाहा छैन कि स्वर्ग कस्तो छ। स्वर्गलाई मिस नगर्नुहोस्, नभन्नुहोस् यहाँ छोड न हामी नर्कमा जानेछौँ, यसको मतलब नजान्नुहोस्। को जान्छ र स्वर्गमा? कसले गर्छ तयारी स्वर्गको? नर्कमा जानेछौ बरु। प्लिज गल्तीले पनि भन्नलाई बन्द गर्नुहोस्। जुन दिन तपाईँले नर्कलाई बुझ्नुहुनेछ, तपाईँले त्यो दिन त्यसमा जानलाई मन गर्नुहुने छैन। सोच्नुहोस् कि तपाईँलाई उम्लिरहेको तेल तपाईँमा हाल्यो भने कस्तो हालत हुनेछ तपाईँको। बाफ्रे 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 कस्तो हुनेछ। बाइबलले भन्दछ नर्कमा पनि कहाँ हालिनेछ, आगोको ज्वालामा। ता मानिस के हुनेछ, जलिरहनेछ सधैँको लागि। त्यसैले नभन्नुहोस् हुन्छ हामी नर्कमा जाउँ, नसोच्नुहोस्, सहन सक्नुहुने छैन। त्यहाँबाट फेरि कुनै फिर्ता छैन। प्रेज द लर्ड। कुनै क्षमा छैन। नर्क असली छ। के छ पढ्न सक्नुहुन्छ? नर्क असली छ, स्वर्ग पनि असली छ। प्रेज द लर्ड, हालेलुया। यो कसैले पनि बनाएको कहानी होइन। यहाँ चाहिँ तपाईँलाई पास्टरले 6 महिना अगाडि भन्नुभएको थियो कि पहिलो भ्याक्सिनेसन के हुनेछ, असफल। र भ्याक्सिनेसन के भएको छ, असफल। केवल तपाईँलाई भनिएको छैन, किनकि पहिला पास्टरले भविष्यमा भन्नुभएको थियो। किनकि बच्चाबाट हामीले देखेका थियौँ यो केको समय हो, चर्चको समय हो, यो शैतानको समय होइन। प्रेज द लर्ड, हालेलुया। पास्टरले भन्नुभएको थियो कि उनीहरूको एम के हो, चर्च। के कारणले गर्दा हो कि बाँकी सबै कुरा खोलेका छन् र चर्चलाई खुल्नमा समस्या छ। अहिले कुम्भको मेला पनि लागेको थियो। म कसैको पनि खराबी भनिरहेको छैन, म पोइन्ट भन्नको लागि भन्दैछु। कुम्भको मेला थियो अनि लाखौँ मानिसहरूले मकर संक्रान्तिको बेलामा डुब्कीहरू लगाउँदै थियो, कसैले पनि केही भनेनन्। किनकि शैतानको एम के हो, चर्च। उसलाई थाहा छ चर्चसँग सच्चाइ छ, त्यसैले उसले चाहन्छ चर्चवालाहरू नखोलोस्, बाँकी सबै खोलोस्। बुझ्दै हुनुहुन्छ तपाईँहरू? मैले कुनै धर्मको विरोध गरिरहेको छैन, केवल मेरो कुरा सम्झाउनलाई म भन्दैछु। उनीहरूलाई कुनै समस्या छैन। नजान्नुहोस् जुन समस्याहरू छन् त्यसको एम के हो, त्यसको एम के थियो, चर्च। र थ्याङ्क गड चर्चलाई पहिला नै याद भयो र चर्चले के सुरु गर्यो, प्रार्थना। प्रेज द लर्ड। र शैतानले बुझेन अब के गर्ने, त्यसको सबै योजना के भयो, असफल। प्रेज द लर्ड। उसले गलत मानिसहरूसँग पंगा लियो। हालेलुया। तपाईँ र मैले के सुरु गर्यौं, प्रार्थनाहरू, बलियो रूपमा प्रार्थना। शैतानको सबै योजनाहरू के भयो, बेकार। त्यसको मानिसहरूले प्रश्न सोध्न सुरु गर्यो। सोच्नुहोस् न, मसँग धेरै नै भिडियोजहरू आउँछ आजकल। महिलाहरूले ग्रुप बनायो, मानिसहरूले ग्रुप बनायो यसको विरुद्धमा, र बच्चाहरूले भ्याक्सिन लिनेवाला छैन। सोचेर हेर्नुहोस्, वर्षौं अगाडि तपाईँले सोच्न पनि सक्नुहुने थिएन कि मानिसहरूको सँग यस्तो हिम्मत छ। मानिसहरू यति धेरै डराइरहेका थिए। अन्त मानिसहरूभित्र के भइरहेको छ, हिम्मत। त्यो हिम्मत कहाँबाट आएको छ, किनकि चर्च के गरेको थियो, प्रार्थना। त्यसले तपाईँ र मलाई सचेत रहनु छ। यो लडाई कस्तो हो, यो त्यो समय होइन कि तपाईँ आफ्नो इच्छाले रहिरहनुहोस्, जुन मनमा आयो त्यो गरिरहनुहोस्, होइन। यो समयमा तपाईँ फोकस हुनुपर्छ। यो समय तपाईँले बुझ्नुपर्छ कि तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, तपाईँको रोल के हो, तपाईले मण्डलीमा के गर्नु जरुरत छ, चर्चमा तपाईले आफ्नो रोल बुझ्नु जरुरत छ। प्रेज द लर्ड, हालेलुया। चर्च केवल भेट्नको लागि होइन, चर्च केको लागि हो, दुनियाँलाई बचाउनको लागि। प्रेज द लर्ड, हालेलुया। बाइबलले भन्दछ शैतानले तपाईँ केही गर्न सक्नेछ जब तपाईँ र मलाई हटाइनेछ, चर्चलाई हटाइनेछ। जबसम्म चर्च पृथ्वीमा छ, तीमाथि शैतानको कुनै पनि काम हुने छैन। प्रेज द लर्ड, हालेलुया। चर्चलाई के गर्नु छ, तयारी के गर्नु छ, आफ्नो हृदयले तयारी गर्नु छ। के को लागि, प्रभुको सेवाको लागि। हामी सबैले सेवाकाई गर्नु छ। अब सेवाकाई कुनै योजनाको काम होइन, सेवाकाई हामी सबैको काम हो। तपाईले भन्न सक्नुहुन्न कि म चर्चमा मेरो लागि प्रार्थना गर्न आएको हुँ, हैन। तपाईले छोड्नुपर्छ र हामीसँग जोड्नुपर्छ अरूसँग प्रार्थना गर्नलाई। तपाईँ हामीसँग जोड्नुपर्छ र आत्माहरू जित्नुपर्छ। तपाईले काम गर्नुपर्छ। तपाईले भन्न सक्नुहुन्न कि म मेरो जिन्दगी जिउने छु र चर्चले आफ्नो। तपाईले भन्नुपर्छ, एक बन्नुपर्छ। जुन चर्चले गरिरहेको छ त्यो तपाईलाई धेरै नै जरुरत छ, किनकि जुन सास तपाईलाई लिँदै हुन्छ त्यो सबै चर्चले प्रार्थनाद्वारा हो। यदि दुनियाँको कुरा चलेको भए उसले तपाईलाई सास पनि फेर्न दिँदैन थियो। उनीहरूले नियम पनि बनाउँथे कि बेडरुमदेखि वाशरुम जानु छ भने पनि पर्मिसन लिनु छ। कुनै देशहरूले त्यो नियमहरू बनाइसकेका छन्। ग्रिसमा तपाईलाई बाहिर निस्कनु छ भने तपाईले सरकारलाई मेसेज पठाउनु पर्छ कि म बाहिर निस्कदैछु, कि म सक्छु या सक्दैन निस्कनलाई। यति धेरै खतरनाक स्थिति छ। अस्ट्रेलियामा उनीहरूले आमा बुवाबाट बच्चाहरू खोसेर लगिरहेका छन्। यति धेरै खतरनाक स्थितिहरू छ। उनीहरू भन्दछन् कि आमा बुवासँग बच्चाहरू रहन सक्दैन किनभने आमा बुवालाई के भएको छ, कोभिड। बच्चाहरू कहाँ रहनेछन्, सरकारसँग। सोचेर हेर्नुहोस्। तर
तर थ्याङ्क गड तपाईँ र मैले प्रार्थना गर्यौँ। कसैले पनि तपाईँलाई भन्न नदिनुहोस् कि यो समय नै हो, चर्च त केवल त्यही हो, चर्च केवल प्रचार गर्नलाई हो, चर्च धर्मको प्रचार गर्नको लागि होइन। चर्च के को लागि हो? परमेश्वरको इच्छा पृथ्वीमा लगाउनको लागि हो। प्रेज द लर्ड। हरेक मानिसहरूले किन सास लिइरहेका छन्, किन लिइरहेका छन्? किनभने चर्च छ। यदि चर्च हुँदैन भने कसैले केही गर्न सक्ने छैन। उनीहरूभित्रको हिम्मत सकिनेछ, किनकि तपाईँ र मेरो प्रार्थनाको कारण उनीहरूभित्र हिम्मत आएका छन्। शैतानलाई हामीले के गरिराखेका छौँ? रोकेर राखेका छौँ। प्रेज द लर्ड। हालेलुया, हालेलुया। त्यसैले हरेकलाई उठ्नुपर्छ र आफ्नो सेवकाईमा अघि बढ्नुपर्छ। यो खेल्ने समय होइन, यो बिल्कुलै खेल्नेको समय होइन। यो समय के को हो? फोकसको। त्यसैले जानुहोस् र कुनै सेलमा पार्टिसिपेट हुनुहोस्, जानुहोस् आफ्नो पार्टनरसिप गर्नुहोस्, जानुहोस् आफ्नो फाउन्डेसन स्कुल गर्नुहोस्। तपाईँले भन्न सक्नुहुन्न कि मेरो लागि सेवकाको लागि समय छैन, म जागिरमा बिजी छु भन्दछु। जुन जागिरमा तपाईँ यति धेरै घन्टा हुनुहुन्छ, त्यही जागिरमा सबैलाई येशू ख्रीष्टको बारेमा भन्नुहोस्। हालेलुया। सिम्पल, केवल सेवकाई गर्नुहोस्। जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ के गर्नुहोस्? सेवकाई गर्नुहोस्। जब तपाईँ विवाहमा जानुहुन्छ त तपाईँको के एम के हुन्छ? यहाँ तपाईँ नाच्नुहुन्न, तर सबैलाई येशूको बारेमा बताउनुहुन्छ। प्रेज द लर्ड। तपाईँ विवाहमा केवल नाच्न र खानालाई जान सक्नुहुन्न, तपाईँ बर्थडे पार्टीमा केवल केक खानालाई जान सक्नुहुन्न। तपाईँले त्यहाँ के पनि गर्नुपर्नेछ? येशू ख्रीष्टको विषयमा बताउनु पर्नेछ। यु गट टु टेक दोज इस्युज। यिनै सत्यता हुनहरू बाँकी सत्यताहरू छैनन्। परमेश्वर चाहनुहुन्छ हामी मध्ये सबै व्यक्तिले के गरून्? आफूलाई तयारी गरून्। प्रेज द लर्ड। हालेलुया। त्यसैले परमेश्वरलाई भेट्नको लागि तयारी गर्नुहोस्, आफ्नो हृदयलाई तयारी गर्नुहोस् प्रभुसँग, प्रभुको सेवा गर्नको लागि। दोस्रो के थियो? परमेश्वरको घरको लागि तयारी गर्नुहोस्। तेस्रो के थियो? सुसमाचारको साथ तयारी गर्नुहोस्। र चौथो के थियो? परमेश्वरलाई भेट्नको लागि तयारी गर्नुहोस्, किनभने र्याप्चर के छ? धेरै नै नजिक छ। हालेलुया। उठाउनुहोस् आफ्नो हातहरूलाई र परमेश्वरलाई धन्यवाद दिनुहोस्। धन्यवाद दिनुहोस् उहाँलाई। धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस् परमेश्वरलाई। धन्यवाद दिनुहोस् परमेश्वरलाई। धन्यवाद दिनुहोस्, धन्यवाद दिनुहोस्, धन्यवाद दीजिए। रीशा तोला आंत्रे लींद्रा गदारो लोरोशो तोलो ओंत्रा कतारीला रीशा तलबदी। गर्नुहोस् प्रार्थना, गर्नुहोस् प्रार्थना, प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नुहोस् विश्वभरको देशको लागि, प्रार्थना गर्नुहोस् नेताहरूको लागि, अधिकारीहरूको लागि प्रार्थना गर्नुहोस्। उनीहरू छलहरूबाट बचिरहेका छन् येशू ख्रीष्टको नाउँमा। उनीहरू कुनै पनि किसिमको दबावमा झुक्ने छैनन् येशू ख्रीष्टको नाउँमा। परमेश्वरको बुद्धिहरूले उहाँहरूमाथि चलाउने छन् येशू ख्रीष्टको नाउँमा। उनीहरू परमेश्वरको बुद्धिमा चल्ने छन् येशू ख्रीष्टको नाउँमा। उनीहरू परमेश्वरको बुद्धिमा चल्ने छन् येशू ख्रीष्टको नाउँमा। आफ्नो हातले उठाएर प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्। हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीजीको लागि प्रार्थना गर्नुहोस्। हाम्रो मुख्यमन्त्रीको लागि पनि प्रार्थना गर्नुहोस्। उहाँहरूको सल्लाहकारको निम्ति प्रार्थना गर्नुहोस्। उहाँहरूको सल्लाहकारहरूको लागि प्रार्थना गर्नुहोस् कि उहाँहरूको सल्लाहकारहरूले उहाँहरूलाई सही सल्लाह दिँदै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उहाँहरूले परमेश्वरको बुद्धिले लिएर सही निर्णय लिँदै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उनीहरू सबैको हितमा हुनुहुन्छ, मानवीय हितमा हुनुहुन्छ, चर्चको हितमा हुनुहुन्छ, सुसमाचारको साथमा हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। ओ हालेलुया, ओ हालेलुया। रांदेलेगे देरलीशा तलबाहा लिंद्रेगे देरले फोकासी यंदलाते कतुरा कंदलाशी कतोले लिंग्रगबदी यंतलातो कोतोरे इंद्रलासा तीरा लगबांत्रे लेशतेले ईद्रलबाहा रांदेलेगे देखरेगे प्रभोशो तोलोंद्रेले सतीला बाबा। ओ हालेलुया, ओ हालेलुया। धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद। यस तयारीको साथ धन्यवाद हाम्रो आँखाहरूलाई खोल्नु भएको लागि, धन्यवाद आफ्नो वचनद्वारा हामीलाई तयार गर्नु भएको लागि धन्यवाद दिदछौँ प्रभु, धन्यवाद दिदछौँ, धन्यवाद दिदछौँ, धन्यवाद दिदछौँ त्यो सिद्धताको लागि जसमा तपाईँले हामीलाई लिएर आउनु भएको छ। हो प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँको बच्चाहरूको लागि, तपाईँको कलिसियाहरूको लागि, पुरा भारतमा तपाईँको सन्तानहरूको लागि। उहाँहरू मजबुत हुँदैछन् येशू ख्रीष्टको नाउँमा। उहाँहरू सत्यताको ज्ञानमा चल्दै हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उहाँहरूको विश्वासले परिणाम पैदा गर्दछन् येशू ख्रीष्टको नाउँमा। डरको आत्मालाई उहाँहरू माथिबाट हामी काट्दछौँ येशू ख्रीष्टको नाउँमा। समय हो प्रभु जहाँ सत्यले कार्य गर्नेछ र हरेक तपाईँको सन्तहरूले काम गर्दैछन् येशू ख्रीष्टको नाउँमा। उहाँहरू आत्मचितनालाई मेहनत गर्दैछन् येशू ख्रीष्टको नाउँमा। आफ्नो पार्टनरसिपमा मेहनत गर्दैछन् येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिदछौँ प्रभु, धन्यवाद दिदछौँ, धन्यवाद दिदछौँ, धन्यवाद दिदछौँ समयको लागि तपाईँको आत्माद्वारा। यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ, आमीन। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ येशू ख्रीष्टको लागि। यो समय तपाईँ पहिलोपल्ट आउनु भएको छ भने हामी तपाईँको स्वागत गर्न चाहन्छौँ। यदि तपाईँ पहिलोपल्ट आउनु भएको छ भने खडा हुन सक्नुहुन्छ। जोडसँग ताली बजाउनु उहाँहरूको लागि। यो समय प्रार्थनाको आफ्नो आँखाहरू बन्द गर्नुहोस्
यो प्रार्थनालाई मेरो पछि पछि आफ्नो मुखले भन्नुहोस्, आफ्नो हृदयबाट मानेर। यो प्रार्थना धेरै नै जरुरत छ। जब तपाईँले वचन सुन्नुहुनेछ त तपाईँले पुरै तरिकाले बुझ्नुहुनेछ र तपाईँले त्यसलाई गर्न सक्नुहुनेछ जब यी चिजहरू तपाईँसँग हुनेछन्। भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको जीवित पुत्रमा। म विश्वास गर्दछु येशू ख्रीष्ट मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो र उहाँ सधैँको लागि जीवित हुनुहुन्छ। म आज येशूलाई बोलाउँदछु, जीवित परमेश्वरको जीवित पुत्रलाई मेरो जीवनमा मेरो प्रभु हुनको लागि, मेरो स्वामी हुनको लागि। म आज आफ्नो मुखबाट घोषणा गर्दछु, येशू ख्रीष्ट जीवित परमेश्वरको जीवित पुत्र मेरो प्रभु हुनुहुन्छ र मेरो स्वामी हुनुहुन्छ। म बाँचेको छु। आज म विश्वासद्वारा आफूभित्र अनन्त जीवनलाई ग्रहण गर्दछु। धन्यवाद प्रभु मेरो उद्धारको लागि, येशूको नाउँमा आमीन। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ र बस्न सक्नुहुन्छ। थ्याङ्क यू। र आज तपाईँ हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ, हाम्रो डिडिओ स्क्रिनमा छ। हामीलाई भन्न सक्नुहुन्छ कि तपाईँले आज भर्खरै येशू प्रभुले आफ्नो जीवन दिनुभएको छ। प्रेज द लर्ड। योभन्दा अघि हामी अगाडि बढौँ, म तपाईँहरू सबैको लागि प्रार्थना गर्नेछु जसले भर्खरै येशू प्रभुले आफ्नो जीवन दिनुभयो। परमेश्वर, म प्रार्थना गर्दछु तपाईँको हरेक सन्तानको लागि जसले आज येशू ख्रीष्टले आफ्नो जीवन दिनुभयो। प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँ उहाँहरूमाथि सधैँको लागि रहनेछ। येशू ख्रीष्टको नाउँमा कुनै पनि शैतानले उहाँलाई फसाउन सक्ने छैन। येशू ख्रीष्टको नाउँमा शैतानको उहाँहरूमाथि कुनै दावा वा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा उहाँलाई आशिष छु, तपाईँको बुद्धिद्वारा, तपाईँको अनुग्रहद्वारा, तपाईँको आशाद्वारा, तपाईँको आत्माद्वारा। धन्यवाद दिदछौँ। उहाँहरू बनिरहनु हुनेछ तपाईँमा र उहाँहरू आजदेखि आशिषित हुनुहुन्छ, पहिलेदेखि नै आशिषित हुनुहुन्छ। येशू ख्रीष्टको नाउँमा आमीन। फेरि पनि हामी जोडसँग ताली बजाउन सक्छौँ उहाँहरूको लागि। यो समय हो भेटीको, दशांशको, बिउको, पार्टनरसिपको। थ्याङ्क यू भेरी मच। हामी हाम्रो क्वायरलाई स्वागत गर्नेछौँ ताली बजाएर। जोडसँग ताली बजाउन सक्नुहुन्छ। हालेलुया, ये मेरी सफलता की कहानी है। और यीशु संग है मेरे। आओ कुछ ऐसा करे जो दिखा जाए, लिखे कुछ ऐसा जो पढ़ा जाए। आओ कुछ ऐसा करे जो लिखा जाए, लिखे कुछ ऐसा जो पढ़ा जाए। यीशु संग मेरे, यीशु संग तेरे, यीशु संग मेरे, यीशु संग तेरे। हर पल मैं हूँ एक विजयी, क्योंकि ये मेरी सफलता की कहानी, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी ये कहानी है। मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, मेरी कहानी सफलता की, सफलता की मेरी ये कहानी है। और मुझे कोई फिक्र नहीं, कोई फिक्र नहीं, क्योंकि यीशु संग है मेरे। यीशु संग मेरे। मुझ में महान से जो दुनिया में है, हर पल मैं हूँ एक विजयी। और जिस चीज पर मैं हाथ रखूं वो समृद्ध हो। जीवन से बढ़कर हूँ एक आशीष। मुझ में महान से जो दुनिया और हर पल मैं हूँ एक विजयी, हर पल मैं हूँ एक विजयी। और जिस चीज पर मैं हाथ रखूं वो समृद्ध हो। और जीवन से बढ़कर हूँ मैं एक आशीष, क्योंकि मैं पृथ्वी का नमक हूँ और जगत की ज्योति हूँ। और मैं ही समाधान और हर
जगह में फैलाओ रोशनी पृथ्वी का नमक जगत की ज्योति और मैं ही समाधान और हर जगह में फैलाओ रोशनी मेरी कहानी सफलता की मेरी कहानी सफलता की मेरी कहानी सफलता की सफलता की मेरी एक कहानी है मेरी कहानी सफलता की मेरी कहानी अपने हाथों को उठाकर कहानी सफलता की सफलता की मेरी एक कहानी है मेरी कहानी सफलता की मेरी कहानी सफलता की मेरी कहानी सफलता की सफलता की मेरी एक कहानी है मेरी कहानी सफलता की मेरी कहानी सफलता की मेरी कहानी सफलता की सफलता की मेरी एक कहानी है यीशु संग मेरे यीशु संग तेरे यीशु संग मेरे यीशु संग तेरे अब कोई फिक्र नहीं हालेलुया प्रेज द लॉर्ड ये मेरी सफलता की कहानी है तपाईँ आफ्नो पवित्र हातले उठाउन सक्नुहुन्छ हामी प्रार्थना गर्दैछौँ भेटीहरूको लागि Antrolo shatila al ante, lintra casatola antre, yatila cranzo, crashiti likitingra, antra, yatula antra caturila ba antre cosita laita, yatila mantro lo setele indro la andra la baha, yahata manke ketiri, rancro ko tarish yatula al anti, lipraga darintra cature ke dinka kashiti li inta la baba, brosetele baha. परमेश्वर भन्दै हुनुहुन्छ आजको दिनलाई याद राख्नुहोस् त्यो भेटीहरू जुन तपाईँले दिनुभएको छ त्यो माथि विशेष आशिषहरू छन् विशेष रूपमा जुन बिउ तपाईँले छर्नु भएको छ जुन कारणले तपाईँले आफ्नो त्यो बिउ छर्नु भएको थियो परमेश्वर भन्दै हुनुहुन्छ तपाईँको इच्छा पूरा भएको छ येशू ख्रीष्टको नाउँमा इट्स द राइट डेट यु हेभ योर एन्सर्स तपाईँहरूसँग उत्तर छन् Thank you, God. Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you. Thank you, Lord. Thank you, Lord. Thank you, thank you, thank you. Thank you, my Father. Thank you. धन्यवाद दिदछौँ प्रभु यो भेटी ल्याउने अनुग्रह आशिष अनि अनुग्रह दिनुभएको लागि यो भेटी तपाईँको आत्माद्वारा पवित्र छन् जसरी हामीले दिएका छौँ यसको बढेको फसल हामी ग्रहण गर्दैछौँ येशू ख्रीष्टको नाउँमा यो भेटीहरूमा हामी तपाईँको आशिषको आह्वान गर्दछौँ घोषणा गर्दछौँ यो भेटीहरूले तपाईँको राज्यलाई त्यससँग अगाडि बढाउँदैछ धन्यवाद दिन्छौँ यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ आमीन प्रेज द लर्ड हालेलुया केही इम्पोर्टेन्ट एनाउन्समेन्टहरू छन् ताकि हामी सबैजना के गर्न सकौँ तयारी प्रेज द लर्ड सबैभन्दा पहिलो तयारी छ प्रार्थना हामी पास्टर क्रिससँग सोमबार बुधबार र शुक्रबार प्रार्थना गर्दछौँ दिनमा 2 पल्ट साँझ 4:30 बजे र बेलुका 10 बजे पास्टर क्रिससँग हामी गर्दछौँ त्यसपछि हामी एउटा चर्च जसरी दिनमा 3 पल्ट प्रार्थना गर्दछौँ हामी हरेक दिन प्रार्थना गर्दछौँ सोमबारदेखि लिएर शनिबारसम्म केवल सन्डे हामी गर्दैनौँ हामी बिहान गर्दछौँ 6:30 देखि 7 दिउँसो गर्दछौँ 4:30 देखि 4:45 राति गर्दछौँ 10 देखि 10:15 प्लिज हामीसँग जोड्नुहोस् यो धेरै नै ठुलो काम हो जुन तपाईँले गर्न सक्नुहुन्छ एउटा विश्वासी जसले प्रार्थना गर्दछ त्यो आफ्नो विश्वको लागि धेरै नै आशिष हो जुन बदलाव प्रार्थनाले आउँदछ त्यो अरू कुनै चिजले पनि ल्याउन सक्दैन सायद म तपाईँहरूलाई भन्न चाहन्छु कि हामीसँग प्रार्थना गर्नलाई जोड्नुहोस् त्यो विश्वासी नबन्नुहोस् जसले चर्चमा गएर केवल आफ्नो प्रार्थनाको निवेदन दिन्छ त्यो बन्नुहोस् जसले प्रार्थना गरिरहन्छ त्यसैले प्रार्थना गर्ने विश्वासी बन्नुहोस् त्यो समय सकिसकेको छ जसले प्रार्थना गर्दथ्यो उनीहरूको समय छैन अब दे आर आउटडेटेड जसले आफ्नो प्रार्थनाको निवेदन लिएर चर्चमा आउँदथ्यो अनि उनीहरू घुमिरहेको थियो सोचिरहनुहोस् उनीहरू कहिले तयारी गर्दैछन् त उनीहरू अहिलेसम्म आफ्नै लागि प्रार्थना गर्न आएका छैनन् अब दोस्रोलाई कसरी बचाउनेछौँ जब हामी कुरा गर्दैछौँ परमेश्वरसँग भेट्ने उनीहरू कुरा गर्दैछन् आफ्नो लागि प्रार्थना गर्ने परिवर्तन हुनुपर्ने छ जब पौलले भनेको थियो जब म बच्चा थिएँ म बच्चा जसरी बोल्दथेँ जब म ठुलो भएँ मसँग के आयो ठुलोको समझ त्यसैले चर्चलाई बुझ्नुपर्छ यो समय चर्चको कुन चाहिँ हो विश्वको लागि प्रार्थना गर्ने समय आफ्नो लागि मात्र प्रार्थना गर्ने होइन त्यसैले आफूलाई त्यो बालकपनबाट छुटाएर
ठुलोमा आउनुहोस्, हामीसँग तयारी गर्नुहोस्, प्रार्थना गर्नुहोस्। त्यो मात्रै काफी छैन, त्यसपछि पनि तपाईँले आफ्नो लागि परिवारसँग बसेर प्रार्थना गर्नुपर्नेछ। फ्यामिली प्रेयर टाइम। तपाईँ यदि एउटा मजबुत परिवार चाहनुहुन्छ, तपाईँ चाहनुहुन्छ परिवारमा सबैसँग समझ होस्, पारिवारिक प्रार्थनामा ध्यान दिनुहोस्। र समय हुनुपर्छ दिनमा वा बेलुका परिवारसँग बसेर प्रार्थना गर्नुहोस्। जुन अहिले हामीले प्रार्थनाको समय भन्दैछौँ यो सबै चर्चको प्रार्थना गर्ने समय हो। यसको पारिवारिक प्रार्थनासँग कुनै लेनदेन छैन। त्यसैले नसोच्नुहोस् जुन हामीले प्रार्थना गरेका छौँ त्यो परिवारसँग हो, परिवारको प्रार्थना भयो, होइन। पारिवारिक प्रार्थनामा तपाईँ आफ्नो परिवारको इस्युजहरूको लागि प्रार्थना गर्नुहुन्छ, परिवारको सदस्यको लागि प्रार्थना गर्नुहुन्छ, एक अर्काको लागि प्रार्थना गर्नुहुन्छ। उनीहरूको प्रार्थनाको कुनै चर्चको सिस्टमसँग लेनदेन छैन। यो चर्चको प्रार्थना हो जुन तपाईँले मैले अहिले भर्खरै भने बिहान 6:30 देखि 7, बेलुका 4:30 देखि 4:45, राति 10 देखि 10:15। यो चर्चको प्रार्थना सिस्टम हो। परिवारको प्रार्थना सिस्टम अलग हुन्छ। यदि तपाईँ सेलिब्रेट हुनुहुन्छ भने तपाईँको सेलिब्रेटको प्रार्थना सिस्टम फरक हुन्छ। तपाईँले भन्नु होला यदि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँ काम कहिले गर्नेछौँ त? प्रार्थना नै काम हो। प्रेज द लर्ड। ठिक छ, भन्नुहोस् एकअर्कालाई प्रार्थना नै काम हो। त्यसैले तपाईँ कुनै काम गर्ने सोच्दै हुनुहुन्छ भने यही नै काम हो। यो काममा 80% प्रार्थना अनि 20% काम हो। सुन्दै हुनुहुन्छ? तपाईँले 2 घन्टा काम गर्नुहुन्छ भने पनि यही काम हो, अरू कुनै काम छैन। तपाईँले भन्नु होला हामी बाँकी कुनै चिजले दुनियाँ बदल्न सक्छौँ, हुँदैन। प्रोटेस्ट गरेर दुनियाँ बदल्नेवाला छैन। प्रोटेस्ट गरेको थियो उनीहरूले युएसमा, के हालत भयो। अहिले किसानहरू पनि प्रोटेस्ट चलिरहेको छ, के पाए उनीहरूले। तर म र तपाईँ प्रार्थना गरेर उनीहरूको प्रोटेस्टले सपोर्ट गर्न सक्छौँ जुन उहाँहरूले गर्न चाहनुहुन्छ। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ तपाईँहरू? हालेलुया। त्यसपछि सेल सिस्टम। यदि तपाईँ सेल सिस्टमको पार्ट हुनुहुन्न भने प्लिज थाहा गर्नुहोस्, आफूले समर्पित गर्नुहोस् सेल सिस्टमको लागि। तपाईँको वृद्धिको लागि बनाइएको हो, धेरै नै जरुरत छ। त्यसले प्लिज सेल सिस्टममा राम्रोसँग पार्टिसिपेट गर्नुहोस्। त्यस पछाडि 7 फेब्रुअरीमा हाम्रो छ फर्स्ट फुड सर्भिस। प्रेज द लर्ड। हालेलुया। द्याट्स नाइस। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। उहाँको करुणाको लागि, प्रेमको लागि, दयाको लागि हाम्रो हातहरूलाई उठाउनेछौँ। उहाँलाई धन्यवाद दिनुहोस्। धन्यवाद दिनुहोस् परमेश्वरलाई। धन्यवाद दिनुहोस् आफ्नो पवित्र हातहरूलाई उठाएर। धन्यवाद दिनुहोस् यो सबै प्रार्थनाहरूको लागि जुन हामीले गरेका छौँ, यो सबै बदलावहरूको लागि जुन हाम्रो प्रार्थनाद्वारा आएको छ। धन्यवाद दिनुहोस्। यी सबै आत्माहरूको लागि जुन हामीले पूरा हप्तामा जितेका छौँ, धन्यवाद दिनुहोस्। उहाँहरू हामीसँग बनिरहनु हुनेछ येशू ख्रीष्टको नाउँमा। उहाँहरू सधैँ बनिरहनु हुनेछ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिनुहोस्। यो प्रार्थनालाई हामी येशू ख्रीष्टको नाउँमा माग्दछौँ। आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्मासँग सँगै हामीसँग सधैँको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा वास गर्नेछ र म सधैँको लागि परमेश्वरको घरमा वास गर्नेछु येशू ख्रीष्टको नाउँमा। आमीन। थ्याङ्क यू। गड ब्लेस यू। आनन्द मनाउनुहोस्। वचनले के गर्दछ, काम गर्दछ। त्यसो भए हाई फाई दिएर जानुहोस्। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.